आजको यो भिडियोमा म तपाईहरुलाई हामीले कसरी नेपालमै बसेर स्टिम गिफ्ट कार्डलाई पर्चेस गर्न सकिन्छ त भनेर देखाउन गइरहेको छु। स्पेशली यो भिडियोमा म तपाईहरुलाई एउटा नेपाली वेबसाइट देखाउन गइरहेको छु। त्यो नेपाली वेबसाइटमा गएर तपाईहरुले स्टिम गिफ्ट कार्डलाई नेपाली पैसा तिरेर तपाईले एकदमै सस्तो प्राइसमा किन्न सक्नुहुन्छ। अब हाम्रो पहिलो स्टेप भनेको तपाईहरु आफ्नो मोबाइल फोनको कुनै पनि ब्राउजरमा जान सक्नुहुन्छ। त्यसपछि तपाईले त्यहाँ माथि DANP भनेर हाम्रो वेबसाइट चाहिँ सर्च गर्नुपर्ने हुन्छ। हाम्रो वेबसाइटको लिंक मैले तपाईलाई मुनि डिस्क्रिप्सनमा पनि राखिदिएको हुन्छु। तपाईले सिम्पली त्यो लिंकमा क्लिक गर्नुभयो भने तपाईहरु ठ्याक्क यस्तो इन्टरफेसमा आउनुहुन्छ। अब तपाईहरुले अलिकति मुनि स्क्रोल गर्नुहुन्छ भने तपाईले यहाँ स्टिम वालेट कोड भनेर देख्नुहुन्छ। यसमा तपाईले एकचोटी क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईले यहाँ चारवटा आइटम्स देख्नुहुन्छ। पहिलो आइटम चाहिँ हाम्रो $10, $100, $20 र $50। ओके, सो तपाईले मिनिमम पनि $10 को चाहिँ स्टिम गिफ्ट कार्ड चाहिँ पर्चेस गर्नुपर्ने हुन्छ। यदि तपाईहरुलाई $5 जति चाहिएको छ भने त्यो चाहिँ हुँदैन। सो मिनिमम तपाईले $10 देखि लिएर म्याक्सिमम $100 को चाहिँ रिडिम कोड भनौं गिफ्ट कार्ड चाहिँ पर्चेस गर्न सक्नुहुन्छ यो वेबसाइटबाट। सो अब यसको प्राइसिङ पनि तपाईले हेर्न सक्नुहुन्छ। $10 गिफ्ट कार्डको प्राइस चाहिँ तपाईलाई ₹1800 पर्छ। अब यदि तपाईले अहिले यो भिडियो हेरेर हाल अहिलेको लागि पर्चेस गर्दै हुनुहुन्छ भने तपाईलाई ₹1800 पर्छ। अब पछि के हुन सक्छ त्यो म भन्न सक्दिन। पछि प्राइस घट्न पनि सक्छ, झन् बढ्न पनि सक्छ। बिकज स्टिम गिफ्ट कार्ड चाहिँ अलिकति महँगो हुन्छ, अरु गिफ्ट कार्ड हेरी महँगो हुन्छ। किनकि $10 को गिफ्ट कार्ड हामीले $10 मै पाउँदैन, $12-13 चाहिँ पे गर्नुपर्ने हुन्छ। सो अलिकति महँगै पर्न जान्छ। सो त्यही भएर चाहिँ यो अलिकति महँगो हुन्छ। तर यदि तपाईले चित्त बुझ्दैन भने तपाईले अरु वेबसाइट्सहरु पनि अरु प्राइसहरु चेक गर्न सक्नुहुन्छ अनि आएर पर्चेस गर्न सक्नुहुन्छ। अब यदि तपाईलाई चित्त बुझ्यो भने चाहिँ तपाईले पर्चेस गर्न सक्नुहुन्छ। ओके, सो मैले भनिदिहालेँ मिनिमम $10, त्यसपछि $20 र $50 देखि लिएर $100 म्याक्सिमम सम्म चाहिँ तपाईले स्टिम वालेट कोडलाई चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। अब एज एक्जाम्पलको लागि म तपाईलाई $10 को चाहिँ कोड पर्चेस गरेर देखाउँछु। अब जति डलर को तपाईलाई पर्चेस गर्न भन्छ त्यति चाहिँ तपाईले पर्चेस गर्न सक्नुहुन्छ। अब सिम्पली तपाईले क्लिक गर्नुपर्ने हुन्छ। अब क्लिक गरिसकेपछि तपाईले एउटा अलर्ट देख्नुहुन्छ। यसमा के भनेको छ त भन्दाखेरि स्टिम युजर्स आर ओन्ली अलाउड टु रिडिम द स्टिम वालेट कोड अकर्डिङ टु ओरिजिनल स्टिम वालेट करेन्सी। यसको लागि चाहिँ तपाईहरुले चाहिँ आफ्नो स्टिम खोल्नुपर्ने हुन्छ र त्यसपछि आफ्नो करेन्सी चाहिँ USD मा सेट गर्नुपर्ने हुन्छ। यदि तपाईले अगाडिदेखि अरु कुनै करेन्सी राख्नु भएको छ भने चाहिँ तपाईले त्यसलाई चेन्ज गर्नुहुन्छ। सो बाइ डिफल्ट त स्टिम तपाईहरुले नेपालबाट बनाउनुहुन्छ भने त्यहाँ USD नै हुन्छ करेन्सी। तपाईले जे छ त्यसलाई एज इट इज राख्नु होला। यदि तपाईले अरु चेन्ज गर्नु भएको थियो पहिला भने चाहिँ अब तपाईले रिडिम कोड किन्नु अगाडि चाहिँ तपाईले त्यसलाई USD करेन्सीमा मात्र राख्दिनु होला। त्यसपछि कोड कपी पेस्ट गर्नुभयो भने तपाईहरुको मजाले भइहाल्छ। अब यसलाई बाइ गर्नको लागि तपाईले सिम्पली बाइ नाउ भनेर देख्नुहुन्छ। यो भन्दा अगाडि चाहिँ तपाईले माथि यदि यो वेबसाइटमा पहिलो चोटि आउनु भएको छ भने तपाईले अकाउन्ट चाहिँ साइन इन गर्नुपर्ने हुन्छ कि साइन अप गर्नुपर्ने हुन्छ भन्नु। यसको लागि सिम्पली एकदमै इजी छ। इमेल पासवर्ड राखेर तपाईले मजाले साइन अप गर्न सक्नुहुन्छ। अब यदि गरिसकेपछि तपाईले सिम्पली यहाँ बाइ नाउमा यसरी क्लिक गर्न सक्नुहुन्छ। ओके, बाइ नाउमा क्लिक गर्नु साथ तपाईहरु चेकआउट पेजमा आउनुहुन्छ। अब यो चेकआउट पेजमा तपाईले बिलिङ डिटेल्स भन्छ, यसमा आफ्नो फर्स्ट नेम र लास्ट नेम हुन्छ। यसलाई जे छ त्यही एज इट इज राख्दिनु होला। अब यसपछि तपाईलाई एडिशनल इन्फर्मेसनमा आइडी भन्छ। अब यो आइडी चाहिँ तपाईले के हाल्ने त भनेर पनि म भन्छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ इमेल टु रिसिभ कोड भनेको छ। अब तपाईले आफ्नो इमेल हाल्नु पर्यो, आफ्नो जीमेल हाल्नु पर्यो। त्यसै होला नि abcd@gmail.com जे छ त्यो चाहिँ तपाईले हाल्नु पर्यो र तपाईहरुको पर्चेस सक्सेसफुल भइसकेपछि अर्डर प्लेस भइसकेपछि त्यही इमेलमा चाहिँ तपाईहरुले जति डलरको स्टिम वालेट कोड अर्डर गर्नु भएको हुन्छ त्यति डलरको चाहिँ रिडिम कोड चाहिँ हामीले पठाइदिन्छ। त्यसलाई कपी पेस्ट गरेर तपाईले अलि युज गर्न सक्नुहुन्छ। ओके, अब एक्जाम्पलको लागि म स्टिम त चलाउँदिन बिकज म कुनै पनि गेम्सहरु खेल्दिन। सो एक्जाम्पलको लागि मैले यहाँ abcd@gmail.com हाल्दिए। सो तपाईले आफ्नो जे छ हैन आफ्नो इमेल जे हो त्यो यसरी राख्दिनु पर्ने हुन्छ। अब तपाईहरुसँग पेमेन्ट गर्नको लागि दुईटा अप्सन हुन्छ। अब एउटा हुन्छ पे बाइ वालेट र अर्को हुन्छ पे भाया खल्ती। अब यदि तपाईहरु खल्ती बढी चलाउनुहुन्छ र खल्ती वालेट चलाउनुहुन्छ त्यसमा पैसा छ भने तपाईले सिम्पली खल्तीबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। ओके, डाइरेक्ट पेमेन्ट गर्न सक्नुहुन्छ। सिम्पली प्रोसेस टु खल्ती गरेर तपाईले मजाले पेमेन्ट गर्न सक्नुहुन्छ। तर यदि तपाईहरु खल्ती चलाउनु हुँदैन, सेवा बैंक आइबी चलाउनुहुन्छ भने तपाईले चाहिँ हाम्रो वेबसाइटमा चाहिँ अलिकति फन्ड एड गर्नुपर्ने हुन्छ। फन्ड एड गर्नको लागि सिम्पली तपाईले एड फन्डमा यसरी क्लिक पनि गर्न सक्नुहुन्छ। र यसमा तपाईले आइबी पेको क्यूआर देख्नुहुन्छ, मोबाइल बैंकिङको क्यूआर देख्नुहुन्छ। ई सेवा चलाउनुहुन्छ भने ई सेवा टु मोबाइल बैंकिङ बैंक ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यसपछि पेमेन्ट भइसकेपछि यो डिटेल्स फिल अप गरेर तपाईले सबमिट गरिदिनु भयो भने तपाईहरुको चाहिँ माथि बाइ वालेट भन्ने अप्सनमा चाहिँ तपाईहरुको यहाँ पैसा एड भइहाल्छ कि यहाँ ब्यालेन्स चाहिँ तपाईहरुको देखाउँछ। जति एड गर्नुहुन्छ त्यति ब्यालेन्स देखाउँछ। सबैभन्दा राम्रो चाहिँ म तपाईलाई के भन्छु भन्दाखेरि खल्तीबाट पेमेन्ट गरेर चाहिँ एकदमै राम्रो। तपाईहरुसँग खल्ती वालेट छैन भने जस्ट बनाउनु हैन, रजिस्टर गर्नु, पैसा लोड गर्नु, त्यसपछि डाइरेक्ट खल्तीबाट पेमेन्ट
क्रेडिट गरिदिनु एकदमै इजी हुन्छ। त्यही भएर चाहिँ म तपाईँलाई खल्ती चाहिँ रिकमेन्ड गर्छु कि। तर अहिलेको लागि चाहिँ म तपाईँलाई वालेट पेमेन्ट गरेर देखाउँछु। अब तपाईँले वालेट पेमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले सिम्पली वालेट पेमेन्ट भनेर देख्नुहुन्छ होइन। त्यसपछि तपाईँहरूको वालेटमा कति ब्यालेन्स हुन्छ, तपाईँले जति एड गर्नुहुन्छ त्यति ब्यालेन्स देखाउँछ। यहाँ करेन्ट ब्यालेन्समा तपाईँहरूको जति ब्यालेन्स हुन्छ त्यति देखाइहाल्छ। ओके, अब यति गरिसकेपछि सिम्पली तपाईँले पनि प्लेस अर्डर भनेर देख्नुहुन्छ। यसमा तपाईँले सिम्पली एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। अब यसमा क्लिक गरिसकेपछि तपाईँहरूको एकछिन लोडिङ हुन्छ। यसपछि देख्न सक्नुहुन्छ तपाईँले थ्याङ्क यू योर अर्डर हेज बिन रिसिभ भनेर तपाईँलाई एउटा चेकआउट पेज पछि चाहिँ एउटा मेल पनि आउँछ तपाईँले जिमेललाई छुट्टै, र यहाँ पनि तपाईँले यस्तो स्क्रिनमा देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँहरूको प्रडक्टको चाहिँ डिटेल्स हुन्छ। जस्तै तपाईँले $10 स्टिम कोड अर्डर गर्नुभएको छ भने यसको हुन्छ टोटल प्राइस हुन्छ यहाँ, र लास्टमा हेर्नुहुन्छ भने नोटमा चाहिँ तपाईँहरूको चाहिँ यसमा इमेल हुन्छ। जस्तै कि तपाईँले यहाँ abcd@gmail.com भनेर राखिदिएको छ। अब तपाईँहरूको होला कुनै आफ्नो इमेल होला, जुन इमेल राख्नुहुन्छ त्यो इमेलमा चाहिँ तपाईँहरूको इन्स्ट्यान्ट चाहिँ भन्दिनँ म 5 मिनटदेखि लिएर आधी घन्टासम्म चाहिँ तपाईँलाई अलिकति टाइम चाहिँ लाग्छ, बिकज स्टिम वालेटको चाहिँ हामीसँग इन्स्ट्यान्ट हुँदैन। तपाईँले अर्डर प्लेस गर्नुभएपछि हामीले पनि अर्डर प्लेस गरेर तपाईँहरूलाई दिने हो। सो तपाईँले आधी घन्टाभित्रमा चाहिँ तपाईँले जुन इमेल हाल्नुहुन्छ त्यसमा चाहिँ तपाईँले स्टिम वालेट कोड चाहिँ पाउनुहुन्छ। अब पाइसकेपछि रिडिम कसरी गर्ने त भने म तपाईँलाई एउटा सानो एउटा ट्युटोरियल दिन्छु। अब यसको लागि चाहिँ तपाईँहरू सिम्पली आफ्नो स्टिमलाई चाहिँ तपाईँले पिसीमा ओपन गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँले सिम्पली माथि आफ्नो राइट टपमा चाहिँ तपाईँले आफ्नो प्रोफाइल देख्नुहुन्छ। अनि यसमा तपाईँले अकाउन्ट डिटेल्स भनेर देख्नुहुन्छ। यो अकाउन्ट डिटेल्समा एकचोटि तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। अब यसपछि तपाईँले सिम्पली यहाँ फर्स्टमै देख्नुहुन्छ वालेट ब्यालेन्स तपाईँहरूको अहिले $0 हुनसक्छ कि, तर तपाईँले यहाँ देख्न सक्नुहुन्छ USDमा छ मेरो। ओके, सो यदि तपाईँहरूको यहाँ USDमा छैन भने तपाईँले सिम्पली चेन्ज गर्न सक्नुहुन्छ, तर बाई डिफल्ट यो USDमै हुन्छ। ओके, यसलाई केही पनि चेन्ज गर्नुपर्ने जरुरत छैन। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ $0 हुन्छ। अब तपाईँले मेरो वेबसाइटबाट वेबसाइटबाट गिफ्ट कार्ड पर्चेस गरिसकेपछि सिम्पली तपाईँले त्यहाँ आफ्नो इमेलमा चाहिँ कोड तपाईँले पाउनुहुन्छ। अब त्यो कोडलाई तपाईँले सबैभन्दा पहिला कपी गर्नु। ओके, त्यसलाई कपी गरिसकेपछि अब तपाईँले यसलाई रिडिम गर्नुपर्ने हुन्छ। ओके, अब यसलाई रिडिम गर्नको लागि के गर्ने त, अब यसलाई रिडिम गर्नको लागि सिम्पली तपाईँले फेरि यहाँ माथि जानुपर्ने हुन्छ आफ्नोमा, अनि यसपछि भ्यू बाई वालेट भनेर देख्नुहुन्छ। यो भ्यू बाई वालेटमा एकचोटि क्लिक गर्नुपर्ने हुन्छ, र तपाईँहरूको अहिले कति ब्यालेन्स छ त्यो देखाइदिन्छ $0 छ होइन। अब यसपछि तपाईँले अलिकति मुनि रिडिम स्टिम गिफ्ट कार्ड अर वालेट कोड भनेर देख्नुहुन्छ। यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। अब यसपछि तपाईँले मैले जुन तपाईँले इमेलमा पठाइदिएको हुन्छु कोड, त्यो कोडलाई चाहिँ तपाईँले कपी पेस्ट गर्नुपर्ने हुन्छ। अब मैले एक्जाम्पलको लागि यहाँ जे पनि कोड हालिदिएको छु। ओके, सो तपाईँले कपी पेस्ट गरेर सिम्पली यहाँ कन्टिन्यूमा क्लिक गर्नुभयो भने तपाईँहरूको चाहिँ यहाँ ब्यालेन्स चाहिँ क्रेडिट भइहाल्छ। ओके, तपाईँहरूको $0 हुन्छ अगाडि। अब $10 छ भने $10 क्रेडिट हुन्छ, $50 $20 $100 जति डलरको लिनुहुन्छ त्यति चाहिँ तपाईँहरूको क्रेडिट भइहाल्छ। ओके, सो यसरी चाहिँ तपाईँहरूले चाहिँ कोडलाई कपी पेस्ट गरेर स्टिममा आएर रिडिम गर्न सक्नुहुन्छ।